Now we're talking about calcification. Okay, I'll remind you once more. Hey, stress यदि सेलमा भयो भने म यो हरेक भिडियोमा रिपिट गरिरहेको छु because it is very very important. If the cell is exposed to any stress, if the normal cell which is in homeostasis, if it is exposed to any stress, then the cell has many choices. One number choice is it will adapt. It will go to adaptation. Second one is it will undergo injury. It will undergo injury, reversible and irreversible injury. Reversible injury will lead to fatty chains and swelling. Irreversible injury, it will lead to death of the cell by two method. One is necrosis, another is apoptosis. Third one is it will accumulate. The cell will accumulate something. May it be fat, may it be proteins, anything. And fourth one is it will undergo calcification. We have studied everything. We studied adaptation, we studied injury, we studied accumulation. We will study now calcification. What are calcifications, types of calcification, causes of calcification, everything. Okay. अब calcification कुराकानी गर्दाखेरि first of all we'll define the calcification. How can we define the calcification? Calcification means deposition of calcium salts. Deposition of calcium salts in tissue other than osteoid, which is bone or enamel. Bone र इनामेलमा बाहेक यदि कतै क्याल्सियम साल्ट्सहरु अनावश्यक रूपमा एक्युमुलेट भयो भने that then we can define it as calcification. Calcification is often associated with deposition of iron, magnesium and other minerals. अरु मिनरल्सहरु पनि एक्युमुलेट हुन्छन् क्याल्सियम सँगसँगै. दुई किसिमको क्याल्सिफिकेसन हुन्छ. लेट्स टक अबाउट टाइप्स अफ क्याल्सिफिकेसन. वी हैव टू टाइप्स अफ क्याल्सिफिकेसन, very important. One is dystrophic calcification. Second one is metastatic calcification. Metastatic calcification. Let's talk about dystrophic calcification first. Dystrophic calcification means calcium salts deposition in dying or dead tissue. Okay. Now talking about the cause of कुन बेलामा चाहिँ डिस्ट्रोफिक क्याल्सिफिकेसन हुन्छ भन्दाखेरि यसमा चाहिँ एक्जाम्पल भनिन्छ कज भन्ने. अब चाहिँ एक्जाम्पलको बारे कुरा गरौँ. जस्तै नेक्रोटिक टिस्युहरु नेक्रोसिस भइसकेपछि प्राय डिस्ट्रोफिक क्याल्सिफिकेसन हुन्छ. एक्जाम्पल कुरा गर्दाखेरि केजियस नेक्रोसिसको बेलामा, फ्याट नेक्रोसिसको हो, त्यसपछि डेड एग अफ चिस्टोसोमा हेमाटोबियम सिस्टिसर्कोसिसको सबै सेकेन्ड इयरमा गएर पढ्छौँ. र हाइड्रेटेड सिस्टको बेलामा. अर्को चाहिँ यो त डेड नेक्रोटिक टिस्युलाई भयो. यो चाहिँ नेक्रोटिक टिस्युहरुमा पनि यतिमा भेटिन्छ. अर्को के छ भन्दाखेरि डिजेनेरेटिङ टिस्युमा पनि क्याल्सियम साल्ट डिपोजिसन भेटिन्छ एन्ड वी कल इट एज डिस्ट्रोफिक क्याल्सिफिकेसन. यसको एक्जाम्पल चाहिँ जस्तै हार्ट valves, then also in atherosclerosis. अर्को इम्पोर्टेन्ट एक्जाम्पल छ यसको मङ्केबर्ग मेडियल स्क्लेरोसिस, क्याल्सिफिक स्क्लेरोसिस. यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि मस्कुलर आर्टरिजको चाहिँ टुनिका मेडियामा चाहिँ क्याल्सियम साल्ट्स डिपोजिसन हुन्छ इन ओल्ड
एज हो त ल यो कुरा भयो अर्को हुने भनेको यसमा चाहिँ अर्को पनि इम्पोर्टेन्ट एउटा कुरा याद गर्नु पर्यो द्याट इज सामोमा बडिज द्याट इज सामोमा बडिज सामोमा बडिज भनेको के भन्दा यो धेरै रोगहरूमा हामी सामोमा बडिज भेट्छौँ है धेरै रोगहरूमा हामीले सामोमा बडिज भेट्छौँ यो पछि म डिस्कस गर्छु सामोमा बडिजको बारेमा सामोमा बडिज भनेको चाहिँ के भन्दाखेरि एउटा बिचमा एउटा नेक्रोटिक सेल हुन्छ बिचमा एउटा नेक्रोटिक सेल हुन्छ त्यसको वरिपरि चाहिँ क्याल्सियम सल्ट्सहरू हुन्छ यो बिचको के भयो अरे बिचको चाहिँ नेक्रोटिक सेल भयो हो अनि त्यसको वरिपरिको चाहिँ यो सबै के भयो त ल्यामिनेटेड क्याल्सियम सल्ट्स लेयर अफ ल्यामिनेटेड क्याल्सियम सल्ट्स अब हामी सामोमा बडिजहरू जस्तै सामोमा बडिजहरू कुन कुन रोगमा पाइन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ है त सामोमा बडिज कुन रोगमा पाइन्छ जस्तै हामी कुराहरू सामोमा बडिज भनेको के हो रे सामोमा बडिज भनेको ल्यामिनेटेड क्याल्सियम सल्ट्स डिपोजिट ल्यामिनेटेड concentric calcium salt deposition around a necrotic cell सामोमा बडिज यो कुन भेटिन्छ भन्दाखेरि नम्बर ए मा पेपिलरी कार्सिनोमा अफ थाइरोइड एन्ड kidney also. Second one is papillary serous cyst adenoma of ovary also in cyst adenocarcinoma of ovary हो र सीमा मैले लेखेँ मेनिन्जियोमा यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा चाहिँ याद गर्नु पर्यो ल यति कुरा याद गर्नु पर्यो हामीले डिस्ट्रोफिक क्याल्सिफिकेसन नाउ लेट्स टक अबाउट मेटास्टैटिक क्याल्सिफिकेसन लेट्स टक अबाउट मेटास्टैटिक क्याल्सिफिकेसन डिस्ट्रोफिक क्याल्सिफिकेसन चाहिँ डेड टिस्यु नेक्रोड्स टिस्यु त्योहरूमा हुन्थ्यो भने त्योहरूमा चाहिँ क्याल्सियम एकुमुलेसन हुन्थ्यो भने यो चाहिँ डिपोजिसन अफ क्याल्सियम सल्ट्स इन नर्मल टिस्यु नर्मली नै कुनै डेड नो नेक्रोसिस नो डिस्ट्रक्सन अफ टिस्यु नर्मल टिस्युमा नै क्याल्सियम एकुमुलेट भयो भने यो मेटास्टैटिक क्याल्सिफिकेसन हुन्छ यो किन हुन्छ भन्दाखेरि ड्यू टु एबनर्मली हाई क्याल्सियम लेभल्स हो क्याल्सियमको लेभल 9 देखि 11 मिलिग्राम पर डेसिलिटर हुन्छ नर्मल सेरममा तर धेरै योभन्दा धेरै भयो भने अथवा हाइपर क्याल्सिमिया भयो भने चाहिँ मेटास्टैटिक क्याल्सिफिकेसन हुन्छ यसको कज के हो त नम्बर 1 मा हामी भन्छौँ हाई पिटिएच अथवा हाइपर प्याराथाइरोइडिजम सेकेन्डजना आएर पढ्छौँ प्याराथाइरोइडको लेभल बढी भइसकेपछि यसले गर्दाखेरि क्याल्सियमको लेभल पनि बढ्छ बिकज प्याराथाइरोइड हर्मोन हेल्प्स इन इन्क्रिजमेन्ट इन दि क्याल्सियम लेभल इन दि प्लाज्मा अर्को छ डिस्ट्रक्सन अफ बोन डिस्ट्रक्सन भइसकेपछि क्याल्सियम रिलिज हुन्छ त्यही भएर पनि यसले चाहिँ क्याल्सियम रिलिज फ्रम बोन त्यही भएर पनि यसले क्याल्सियम लेभल बढाउँछ र जथाभावी गएर डिपोजिट हुन्छ अर्को छ भाइटामिन डी इन्टक्सिकेसन धेरै भाइटामिन डी खायो भने पनि क्याल्सियम लेभल बढ्छ भाइटामिन डीले के गर्छ इन्क्रिजेस द क्याल्सियम र हाम्रो फोस्फेट एब्जर्प्सन क्याल्सियम र फोस्फेट एब्जर्प्सन बढाउँछ फ्रम जिआइटी त्यही भएर चाहिँ क्याल्सियम लेभल बढ्छ र क्याल्सियम जथाभावी गएर डिपोजिट हुन्छ हो अर्को छ रेनल
रेनल फेलियरको कन्डिसनमा पनि के हुने रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ रिटेन्सन अफ फोस्फेट गर्ने रहेछ, फोस्फेटको रिटेन्सन गर्ने रहेछ। फोस्फेट रिटेन्सन गरेपछि यसले गर्दाखेरि पिटिएचको लेभल बढ्ने रहेछ, बुझ्यौ। अनि पिटिएच बढेर चाहिँ यसले चाहिँ क्याल्सियमको लेभल बढाउने रहेछ। ल यति कुराहरू भयो कजेज अफ मेटास्टेटिक क्याल्सिफिकेसन। यो चाहिँ मेटास्टेटिक क्याल्सिफिकेसन कज हुँदा पनि यसले यिनीहरू सबले मिलेर चाहिँ सेरम क्याल्सियम लेभल बढाउँछन्। सेरम क्याल्सियम लेभल बढाइसकेपछि त्यो सेरम क्याल्सियम चाहिँ कुन कुन साइटमा गएर डिपोजिट हुन्छ त्यो अब हामी हेर्दैछौँ। साइट भनेपछि मेन कमन साइट चाहिँ लङ्स, किडनी, ब्लड भेसल्स, स्टोमक, यिनीहरूमा चाहिँ त्यहाँ गएर डिपोजिट भएर बस्दो रहेछ हो। यो मध्येको लङ्स चाहिँ मोस्ट कमन साइट फर मेटास्टेटिक क्याल्सिफिकेसन। ल यति कुरा बुझ्यौँ, यति कुरा गर्छौँ हामीले क्याल्सिफिकेसनमा। यो हामी टपिक के भयो त, क्याल्सिफिकेसन। ल अब अर्को भिडियोमा हामी अरू कुनै टपिकमा चर्चा गर्छौँ।